पाललाई हामीले दर्शकको रूपमा निहाल्दा हामीले लाइट्स देख्छौँ, क्यामेरा देख्छौँ, ग्ल्यामर देख्छौँ, मेकअप देख्छौँ, ड्रेसअप देख्छौँ, तर एउटा प्रतिस्पर्धीको रूपबाट, प्रतिस्पर्धीको आँखाबाट हामीले मिस नेपाललाई हेऱ्यौँ भने यो एकदमै भावनात्मक यात्रा पनि हुन्छ। यो यात्रामा आइसक्दा साथी भन्छन् सबैजना एउटै ताजको पछि परेको होला, कहिलेकै झगडा पनि हुन्छ, मनमुटाव पनि हुन्छ, केही रिस यहीँनिर मर्छन् भने केही रिस जीवनभर अघि बढ्छन्। समग्रमा हेर्नुपर्दा एउटा प्रतिस्पर्धीको लागि मिस नेपालको यात्रा निकै नै भावनात्मक यात्रा हुन्छ र उहाँहरूको यही भावनात्मक यात्रालाई तपाईँहरू समक्ष पुर्याउने म यहाँहरूको सहयात्री निष्पा चौधरी स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई लिभ अन लाइफ जर्नी टु मिस नेपाल 2020मा। मैले अघि भने जसरी नै यहाँनिर प्रतिस्पर्धी बनेर आइसकेपछि प्रतिस्पर्धीहरूले साथी बनाउँछन् र उहाँहरूको लागि यो यात्रा एकदमै भावनात्मक हुन्छ। मिस नेपाल 2020को प्रतिस्पर्धीहरूले यो यात्रा, यो भावना त्यति महसुस गर्न पाउनु भएको छैन। सायद त्यही कारणले होला प्रतिस्पर्धीहरू क्लोज क्याम्पको निकै नै वेट गरिरहनु भएको थियो र आज हामीहरू सबैजना यहाँ उभिरहेका छौँ पार्क भिलेज रिजोर्टको क्लोज क्याम्पको डे 1मा। मसँग अहिले 3 जना कन्टेस्टेन्ट हुनुहुन्छ 7, 2 and 3. I'm going to call them by their numbers हैन, तर अब नाम पनि म भनिदिइहाल्छु, शुभाङ्गी, रजनी एन्ड निगाता। सो अब त आजदेखि त हामी क्लोज क्याम्प बस्छौँ। Yes, so excited. So excitement level 1 to 10, 10 being the excitement, 11. 11, 12. Okay, so room partnersहरू को हुनुहुन्छ? Room partner. You guys are room partners? मेरो room partner म बिचमा कबाबमा हाल्छु। What does that mean? Okay, so how desperately were you waiting for close camp? Like I was so nervous हिजो रिजल्ट कहिले आउँछ like 10-15 दिन बसेको थियो कि like कहिले टेस्ट हुन्छ आइसोलेसनमा बसिरहेको थियो अनि फाइनली like मेडिसिनलाई कल गरिसकेपछि यो नेगेटिभ भनेपछि I was like wow, yes, I'm going to the close camp हैन। Yeah, exactly. So अब मेडिसिटीको कुरा निकालिहाल्नु भयो, टेस्ट PCR को कुरा निकालिहाल्नु। बाइ द वे पुरै क्रू जति पनि क्यामेरा क्रू हुनुहुन्छ, अर्गनाइजेसनबाट जो हुनुहुन्छ हैन, अर्गनाइजिङ टिमबाट देखि लिएर कन्टेस्टेन्ट सबले आफ्नो टेस्ट गराउनु भएको छ हैन। व्हाट वर द रुल्स बिकज फर अबाउट अलमोस्ट 2 weeks त तपाईँहरूले भर्चुअल सेसन्स नै लिनुभयो नि त हैन। सो त्यो बेलामा चाहिँ तपाईँहरूलाई कस्तो प्रिकसन्सहरू अपनाउन भनिएको थियो सो द्याट यु डोन्ट यु नो सो द्याट यु गेट टु कम टु क्लोज क्याम्प? सिम्पल लाइक सबै नेपालीहरूले लाइक वर्ल्डकै मान्छेहरूले अपनाउनु पर्ने प्रिकसन्स लाइक मेन्टेन डिस्टेन्स। मेन थिङ चाहिँ हामीलाई फ्यामिली ग्यादरिङ्सहरूमा नजानु भन्नुभएको थियो अनि त्यही हो। What did you do? I was isolated in my room अनि मेरो मामु पापा बाहिर भिजिट गरे पनि लाइक they used to wear mask in front of me and I used to sanitize a lot and I've got a lot of bruises त्यसले गर्दाखेरि। ओके, भनेपछि पहिलेदेखि नै यसको लागि प्रेप गरिरहनु भएको थियो। व्हाट वर यु डुइङ सो द्याट हुन्छ नि अहिले अब यो समयमा चाहिँ मलाई कोरोना नलागोस् हैन? घरमै बसिरहेको थिएँ, कहीँ गएन बाहिर। यो कहीँ पनि नगइकन कहीँ पनि त्यो लास्ट दिन त्यो लुगाहरू ल्याउनु भन्नुभएको थियो, त्यतिखेर चाहिँ दिनभरि कुदेको म जुत्ता पनि पाउँदैन, लुगा पनि पाउँदैन, प्यान्ट पनि पाउँदैन, बल्ल पाएको त्यो अनि त्यतिखेर चाहिँ बाहिर गएको बेला चाहिँ अब भोलि चाहिँ पोजिटिभ आयो भने खतम भनेर बसिरहेको थियो, धन्न हामी आएन। सो निगाता डक्टर पनि हुनुहुन्छ हैन? सो आर यु अन ड्युटी गरिरहनु भएको थियो कि किन? सो मिस नेपालको लागि छोड्नु भएको? ओ वाउ, नेपाल। ओके, सो डेन्टल डक्टर, डेन्टिस्ट्री ओके। सो आफूले अब यो क्लोज क्याम्प आउनुभन्दा अगाडि के प्रिपरेसन गर्नुभयो त?
क्लोज क्याम्पको लागि? हजुर सपिङ त जानै पर्यो होइन अब हाम्रो थिमहरू पनि थियो लिबोनको लागि पिङ्क ड्रेस भनेर अनि फोटोसुटको लागि वाइट ड्रेस भनेर त्यसको लागि सपिङ चाहिँ गरेँ बाँकी चाहिँ त्यही मेजर प्रिकसन्सहरू हो घरबाट बाहिर ननिस्किने मास्कहरू लाउने सेनिटाइजर युज गर्ने त्यति नै हो ओके जस्ट नर्मल लाइफबाट चाहिँ हटेर तपाईँहरूले चाहिँ केही तरिकाहरू अप्नाउनु भएको थियो सो द्याट यु डोन्ट गेट कोरोना होइन त? हजुर Okay, so it's really nice to meet you all again, and all the very best. I think this is going to be a really different season for everyone. Right? All big boss is the feel like Okay, contestant number 8 and contestant number 20, Pragati and Sija. Okay, यो वर्ष धेरै उहाँहरूसँग समय नबिताए पनि नाम चाहिँ मलाई कन्ठ भयो. I am so happy about that and excited about that. So अब यही टाइम नबिताएकै कुराबाट चाहिँ सुरु गर्छु म होइन अब अहिले पेन्डेमिकले गर्दाखेरि चाहिँ देयर वर डिफ्रेन्ट रुल्स सो हाउ एक्साइटेड हाउ डेस्परेट वर यु फर दिस क्लोज क्याम्प? हामी त हुन्छ नि हाम्रो भर्चुअल ट्रेनिङभन्दा अगाडि बिचमा अलिकति 5-10 मिनट्स टाइम हुँदाखेरि पनि यही अब क्लोज क्याम्प कस्तो हुन्छ भन्ने नै कुरा गर्थ्यौँ अनि के लगाउने कसरी म्यानेज गर्ने यताउता भनेर एकदम सबैजना एकदम धेरै एक्साइटेड थियो कि अनि अहिले चाहिँ आज भेट्दाखेरि चाहिँ सर्ट अफ क्युरियस छु म चाहिँ एटलिस्ट किनभने आई वान्ट टु सी वाट दिस 15 days unfolds for us so excited ओके यतापट्टि मलाई चाहिँ आई फिल भेरी फर्चुनेट इनफ टु बी हियर किनभने पास्ट फ्यु डेज वाज भेरी स्ट्रेसफुल फर अल अफ अस किनभने अब डिस्पाइट अफ फलो अल द प्रिकसन्स पनि होइन त्यो पिसिआर टेस्टको रिजल्ट आउने बेला चाहिँ यस्तो नर्भसनेस भएको थियो कि त्यति त्यो नेगेटिभ भनेर आउँदाखेरि त त्यति खुसी थियो एसएलसीमा रिजल्ट आउँदाखेरि पनि आउँदैन होला कि लिटरली एकदमै खुसी छु एकदमै फर्चुनेट इनफ छु अनि रियली लुकिङ फरवर्ड फर द क्लोज क्याम्प द्याट्स रियली नाइस सो एउटा कुरा चाहिँ यहाँले पनि मेन्सन गरिहाल्नुभयो सेफ्टी प्रिकसन्सहरू एकदमै फलो गरिरहेको थियौँ भनेर अनि अहिले मैले 2-4जना हाम्रो कन्टेस्टेन्टहरूबाट चाहिँ के थाहा पाएँ भन्दा धेरैजना चाहिँ घर पनि गइरहनु भएको रहेछ होइन भनेर छुट्टै बसिरहनु भएको रहेछ टु आइसोलेट देमसेल्भ्स सो यहाँहरूलाई कस्तो रुल्सहरू बताइएको थियो फलो गर्नको लागि के कुराहरू भनिएको थियो होइन अनि यहाँले आफ्नो लागि चाहिँ के भन्नुभयो? मैले चाहिँ एभ्री डे स्टिम लिन्थेँ अनि सल्ट वाटरले चाहिँ गार्गल गर्ने अनि सकेसम्म चाहिँ बाहिर चाहिँ जाँदै जाँदैन किनभने भर्चुअल क्लासेस हुन्थ्यो भर्चुअल क्लासेसमा पनि बिजी नै हुन्छ क्लासेसहरू भएकोले चाहिँ अनि यो क्लासेसहरू सकिँदाखेरि पनि अब आफूलाई बेटरमेन्ट गर्नेदेखि लिएर रिसर्च गर्ने यताउता चाहिँ गरिरहेको थियो सो आफै बिजी भइरहेको थियो सो घर परिवारसँग पनि अलिकति टाढै बसेर चाहिँ सकेसम्म चाहिँ आइसोलेसन जस्तै नै भइकन बसिरहेको थियो. द्याट्स नाइस सो सिजा उहाँले भनिहाल्नुभयो होइन घर परिवारसँग टाढा बस्ने अनि यो सबै भनेर सो एउटै घरमा बसिसक्दा त अलिक अप्ठ्यारै हुन्छ सो आफूले यो नेपालमा आउँदाखेरि अनि जति पनि अहिले सुरक्षाको नियमहरू अप्नाइरहनु भएको थियो त्यो गर्ने क्रममा चाहिँ फ्यामिलीलाई पनि ट्रबल भयो जस्तो लाग्छ? अब फ्यामिलीलाई ट्रबल त अब टु सम एक्सटेन्ट हुन्छ नै किनभने अब मैले चाहिँ के गरिरहेको थिएँ भन्दाखेरि सबैजनासँग खाना पनि बसेर खाइरहेको थिएँ कि जस्ट टु बी अन द सेफ साइड किनभने एउटा सानो टच यही अथवा हुन्छ नि एउटा सानो मतलब अब मम ड्याडीहरू त बाहिर निस्किरहेको हुन्छ क्लोज डिस्टेन्सले गर्दाखेरि पार्क भिलेजको ढोका बन्द हुन्छ भने एकदम ठुलो टेन्सन थियो त्यही भएर एटलिस्ट अब एक हप्ता 2 हप्ता हाम्रो ट्रेनिङ भयो त्यति बेलासम्म चाहिँ अब यो 15 दिनपछि त हाम्रो फ्यामिलीसँग सधैँ भइरहेछ भने कमसेकम 2 हप्ताको लागि चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्दाखेरि आफूलाई केही हुन्छ भने त गर्नै पऱ्यो वाइ नट. Okay, I found a bunch of girls. Balla balla, finally, eh? So बिहानदेखि उहाँहरूको ट्रेनिङ भइरहेको थियो and they had so many activities. त्यसपछि मैले गफै गर्न पाएको थिएन but I finally found the both of them. So we have 1, 2, 3, 4, 5, 6, 12. I don't know how many girls with us, with me, you know. So I just want to know their feelings, right? म one word भन्छु अनि nobody can repeat anybody's word, right? The feeling को. How are you feeling about today? Okay, ecstatic. That's Ria, by the way, contestant number 10. Contestant number 5. Juno, how are you feeling? I felt it was kind of tough day. Tough day? Yeah, it's a starting day. It is. Okay. Contestant number 1, Ayushma. It was exciting. Exciting. Okay. Contestant 1, what happened? How was it? How was the day? One word. It was amazing.
amazing. It was very exciting. Very exciting. Yeah. Okay. Contestant number 9. Okay, today it's already a very long day, but I'm enjoying. She's enjoying. Okay, by the way, please don't take all of this very seriously. I have a really fun relationship with them, so I kind of tease them. Okay, how are you feeling? Contestant number 19. Surreal. Okay. What about you? 14. I'm feeling nice. Nice. Nice is a nice word. Can you come a little forward so that mic ma pani आवाज ठिक छ. Contestant number 13. One word. Enthusiastic. I like that. Okay. So who is whose roommate? Who were you expecting as roommate? Ani ko paunu bhayo? I expected Aishma Sharma or Siza, and I got Aishma Sharma. I'm Shrishta, yeah. It's okay. अब यो हुँदैन. Close campus बसेपछि surname wrong हुँदैन. In fact, जुत्ताको size पनि थाहा हुन थाल्छ. You will bond so well, right? Simon, who were you expecting as your roommate? अनि को पाउनु भयो? I was expecting Riya Shrestha, contestant number 10, but I found Namrata Shrestha. She's 18 and she's also a very nice person. Ooh, okay, she's also a very nice person. What about you, Sandhya? I thought it would be Shubhangi, but it's we are triplets in a room. So 3 girls. Different छ भन्दा different room हाम्रै हो यहाँ. कस्तो difference भनेको? As in सबैको दुई जना तर हामी चाहिँ तिनजना. Okay, so रमाइलो. हामीलाई त invite. सबैलाई हाम्रो रूममा invitation अब. Party going. oh, party. Okay, यहाँ party को plan हुँदैछ. सजना, who expect भयो त्यो? Sorry, I was not expecting anyone. तर my roommate is Juno हैन, very easy going. मलाई त एकदम खुसी छु म. Okay, Juno चाहिँ easy going अनि अरु contestant चाहिँ easy going हुनुहुन्न? I don't know, but she is really very easy. She's very easy going. Okay, what about you? I had a really open mind. But I was expecting Neha as my roommate, but I got Nigata and I'm happy that she's Okay, that's nice. Ayushma. I was expecting her and also Siza. And I got her, and she is not a very nice person. And it's so fun to be with her. expecting this reply from her. Oh, you were. Okay, that's nice. Junu. I was feeling like I will be fine with anyone. So I found Sajana Ponta as my roommate. She's so nice. Oh, I would like to interview them after 15 days. Riya. As she said, we were hoping or expecting to be together, but I am paired up with Riya Shrestha. I'm glad. You're glad? Okay, एउटा क्वेसन हो, यो रियालिटी शो रियालिटी जस्तो फिल भएन यो यहाँनिर सबैजना 15 दिनसम्म बन्द भइसकेपछि nobody can come inside, nobody can go outside. Because जस्तो लाग्यो. I was expecting another name. No boys. We don't have boys here. Okay? So okay, if this is Big Boss, who would be the Big Boss? Yeah, Rachna ma'am. For sure. Yes, Rachna ma'am. Why would I be Big Boss? God of sake. Interviewing everyone. I'm interviewing. Salman Khan. I'm Salman. I like that, but I don't go shirtless. Don't give this. Simon. I am expecting Divakar sir as a big boss because he is the chairman. Ah, nice. Okay. It would be Rachna. Rachna. Rachna and Rachna. And me. Okay. मलाई कसैले सोधेन तर म भन्छु ल. I think we should end this session. Okay, thank you so much, girls. It was a wonderful session. You enjoy your drinks. Okay, so with us we have the newly appointed chairman of the Hidden Treasure, Mr. Divakar sir, Rajkarnikar. Mr. Divakar Rajkarnikar, let's welcome him to the show. Welcome Thank to the you, show, thank sir. you, Nisha. Thank you. How are you? Fine, very good, very good. Okay, so यो वर्ष चाहिँ यहाँको पहिलो इयर छ एज अ चेयरम्यान भनौँ होइन पहिलेदेखि नै मिस नेपालको टिम मेम्बरमा त हुनुहुन्थ्यो नै तर एज अ चेयरम्यान फर्स्ट इयर हो हाउ डु यु फिल एकदम रमाइलो च्यालेन्जिङ यो वर्ष अब विशेष वर्ष पऱ्यो कोभिड-19 कारणले गर्दाखेरि तर अहिले निस्कमा भने हामी वी आर 10 डिरेक्टर्स होइन त्यो बेला सबै पनि इन्भल्भै थियौँ जम्मै तर अब एज ए चेयरम्यान बढी जिम्मेवारी छ होइन तर चुनौतीको वर्ष परेको छ रमाइलो वर्ष पनि भयो किन भन्दाखेरि यो वर्ष मिस वर्ल्ड रेनिङ मिस वर्ल्ड टोनी एन्ड पनि आउनुभयो मिस अर्गनाइजेसन चेयरम्यान हाम्रो जुलिया मोडले आउनुभयो वी ह्याड वान गुड प्रोग्राम होइन त्यो धेरै राम्रो अवसर थियो अब यो कोभिडले अलिकति चाहिँ समस्या बनायो तर मिस नेपाल लिएर हामी चाहिँ अगाडि बढिसकेका छौँ सो
अब यो वर्ष यहाँले नै आफै भनिहाल्नुभयो महामारी छ यो समयमा चाहिँ अब मिस नेपाल गर्न अलिक अप्ठ्यारो भयो भन्ने जस्तो कुरा गर्नुभयो आफूले चाहिँ अब यो टिमलाई कसरी लिड गरिरहनु भएको छ अथवा के प्लान्सहरू छन् कसरी प्लान गर्नुभयो यो प्रोग्रामलाई यस वर्ष अब यो वर्षको मिस नेपाल अहिलेसम्मको अब 26 वर्षमा हामी आइपुगेका छौँ त्योभन्दा भिन्नै प्रकारले हुँदैछ जसको मतलब नयाँ किसिमको चाहिँ एउटा उसमा जान लागेको छौँ हामी कस्तो भन्दाखेरि प्रेजेन्टेसन पनि नयाँ खालको हुनेछ र मिस नेपालमा नयाँ सबटाइटलहरू पनि थपिँदैछ होइन उनीहरूलाई अब मिस टुरिज्म हुँदैछ यसपालि नयाँ भयो त्यो अब नेपाल टुरिज्म बोर्ड चाहिँ अगाडि आइरहेको छ उहाँको सपोर्ट हामीले पाइरहेछौँ यो पनि एउटा चाहिँ प्लस पोइन्ट भएको छ र त्यसै पनि मिस नेपालको विनरहरू इन्टरनेसनल पाइजेटमा 4वटामा जान्छ मिस वर्ल्ड मिस अर्थ मिस इन्टरनेसनल मिस सुप्रानेसनल त्यो 4वटा ठाउँमा नेपालको फ्ल्याग बोकेर नेपालको पर्यटनको विकासको लागि नै आखिर हुने हो त्यो र तर त्यसमा चाहिँ टुरिज्म बोर्डको सहभागिता थिएन यो वर्ष त्यो सहभागिता हुँदैछ द्याट्स अ गुड न्युज द्याट्स अ भेरी वन्डरफुल न्युज होइन आई अलवेज वाज क्युरियस हुन्छ नि हाम्रो अब अफिसियल्स साइडबाट चाहिँ किन भइरहेको छैन त्यस्तो किसिमको पहल भनेर बट इफ यो वर्षदेखि त्यो भइरहेछ भने इट्स अ वन्डरफुल न्युज फर एभ्री वान आउट देयर होइन यो वर्ष अलिकति फर्मेट पनि अलग छ ट्रेनिङ फर्मेट भनौँ होइन अब गिफ्ट्सहरू धेरै छ भन्ने कुरा त हामी फर्मर कन्टेस्टेन्टहरूले भनि नै रहन्छौँ होइन त्यसबाहेक चाहिँ के छ भन्दाखेरि अब यहाँहरूले पार्क फ्लोर रिजोर्टमा एक कन्टेस्टेन्टहरूलाई एकै ठाउँमा राखिरहनु भएको छ हाउ इज दिस प्लान यो प्लान हामीले वास्तवमा कोभिडको कारणले नै भएको प्लान हो कि कुनै समस्याले त्यसलाई नयाँ अवसर दिन्छ नयाँ बाटो देखाउँछ भनेको छ नि त्यो नयाँ बाटो देखाएको हो पार्क भिलेजमा आउने र यहाँ रेसिडेन्सियल हाउसमा बस्ने र प्रोग्राम पनि यहीँ गर्ने भनेर हामीले जुन बेला 2-3चोटि भिजिट गऱ्यौँ कुराकानी भयो हल हेऱ्यौँ यहाँको एम्बियन्स हेऱ्यौँ यो एम्बियन्स त अहिले वास्तवमा धेरै राम्रो छ यहाँको होइन अरू रिसोर्टहरू भन्दा धेरै यति नजिक छ यो हल होइन यो जुन के अरे जुन नयाँ हल छ यो बैठक हल होइन यस एमेजिङ होइन यसको भित्रको साइजहरू यो अहिलेको यो वर्षको स्टेज चाहिँ यो हललाई सुहाउँदो किसिमले बनाएका छौँ र सोसियल डिस्टेन्सिङ जुन अपनाउनु पर्ने भएको त्यहाँ जजेसहरू मात्रै हुन्छ र फ्यु स्पोन्सर्स वी निड टु गो टु स्टेज होइन उहाँहरू मात्रै हुन्छ त्यहाँ अरू भित्र कोही पनि हुँदैन 25-30जनाभन्दा बढी हुँदैन र मेन कुरा हाम्रो फोकस लाइभ टेलिकास्टमा छ फेसबुकबाट युट्युबबाट के अरे online.com-बाट नेपाल के अरे कान्तिपुर टेलिभिजनबाट जुन लाइभ टेलिकास्ट हुन्छ त्यसलाई नै हामीले फोकस गरेका छौँ त्यसरी त्यो पनि एक किसिमले भिन्दै हुन्छ भन्ने कुरा मैले त्यो हो किन पहिला हामीले प्रोग्राम गर्दाखेरि अडियन्सलाई ध्यानमा राखेर गरिन्थ्यो 800-900,000 लाइभ अडियन्स हुन्थ्यो तर यो वर्ष हामीले लाइभ टेलिकास्ट हेर्ने दर्शकहरूलाई चाहिँ ध्यानमा राखेर प्रोग्राम सेट गरेका छौँ प्रोग्राम डिजाइन गरेका छौँ त्यसले गर्दा छुट्टै एउटा नयाँ चाहिँ सो जस्तो हुनेछ दर्शकहरूलाई द्याट्स वन्डरफुल आई थिङ्क समयसँगै अथवा समस्यासँगै चाहिँ एड्याप्ट गर्न सिक्नु नै पर्छ होइन एन्ड लाइक यु सेड द एम्बियन्स इज रियली नाइस सो आई होप द गर्ल्स विल अल्सो लाइक इट अब अलिकति कन्टेस्टेन्टहरूकै बारेमा कुरा गरौँ हाउ डु यु लाइक द कन्टेस्टेन्ट यो वर्षको कन्टेस्टेन्टहरू अहिलेसम्मकोमा हामीले चाहिँ बेस्ट पाएको हजुर सबै इयर राम्रै आएका छन् तर त्यसमा होइन त्यो कारण के भन्नु खोजेको भने एज वाइज पनि एज जुन आएको छ अहिले 23, 24, 25 त्यहाँनिर आएको छ अब 18 वर्षमा मिस नेपालमा आउने जुन थियो नि त्यो केही वर्ष अगाडिसम्म पनि त्यो ट्रेन्ड चेन्ज भएर अलिकति मेच्योर भइसकेपछि अलिकति केही अध्ययनहरू पुरा गरिसकेपछि आफूलाई त्यो मिस नेपालमा जानलाई गर्नुपर्ने अध्ययनहरू रिसर्चहरू गरेर आएका भेटेका छौँ हामीले र उसको प्यारेन्ट्सहरूले नै तिमी गएर मिस नेपालमा भाग लियो तयारी गर भनेर आएका कन्टेस्टेन्टहरू धेरै देखाएको छु कि त्यस उसले मैले भनेको अदरवाइज अब अरू कुनैमा फरक मैले भन्नु खोजेँ हजुर बुझेँ सर मैले अल्सो आई थिङ्क सरले भन्नुभएको कुरामा चाहिँ म अलिकति एड गरिदिन्छु योपालि जति पनि कन्टेस्टेन्टहरू आउनु भएको छ उहाँहरूको प्रोफेसनल ब्याकग्राउन्ड जुन छ प्रोफेसनल ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो छ वी हेभ डक्टर्स सो मेनी डक्टर्स होइन 4जना डक्टर्स इन्जिनियर्स होइन इन्भाइरोमेन्ट इन्जिनियर एक्ज्याक्टली एकदमै भेराइटी छ अनि एकदम उहाँहरू आफ्नो हुन्छ नि प्रोफेसनलाई चाहिँ एकदम सिरियसली लिने खालको पनि हुनुहुन्छ सो त्यो चाहिँ म एउटा एड गरिहालौँ है ओके अब सर अलिकति यसमा फाइनल क्वेसन एन्ड माइट बी अलिकति टफ होइन सो वाट यु थिङ्क अबाउट द क्रिटिसिजम द्याट्स गोइङ अराउन्ड अब अहिले सामाजिक सञ्जाल छ जसको कारणले चाहिँ हामी दर्शकहरू के सोच्नुहुन्छ भन्ने कुरा त ठ्याक्कै देखि नै हाल्छौँ कमेन्टमै सरले कमेन्ट्सहरू पढ्नुहुन्छ अथवा त्यस्तो प्रतिक्रियाहरू हेर्नुहुन्छ र सरको विचार चाहिँ के छ त्यो कुरा अब दर्शकहरूलाई कमेन्ट गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ कुनै विषयमा तपाईँको विषयमा मेरो विषयमा जे पनि भन्न सक्नुहुन्छ हेरिटेजको विषयमा भन्न सक्नुहुन्छ त्यो उहाँहरूको चाहिँ राइट्सको कुरा हो तर हामीले भन्नु पर्दाखेरि द हिडन ट्रेजरले आज 26 वर्षसम्म जुन 25 वर्ष मिस नेपाल गऱ्यौँ त्यो चाहिँ एउटा
यस्तो किसिमले गरेका छौँ कि कसैले पनि औँला ठहराउन नपाउन के अरे त्यो गर्न नसक्ने गरिकन हामी ओपन छौँ, ट्रान्सप्यारेन्ट छौँ र हामीले जति पनि मिस नेपालहरू आजसम्म जित्नु भएको छ उहाँहरूलाई तपाईँले हेर्नुहोस् जुनसुकै जात जातिको छ त्यहाँ होइन, श्रेष्ठ छ, शर्मा छ, चन्दक आयो, निकेता यता चौधरी भए थुप्रै छ नि। मतलब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कन्टेस्टेन्टहरू भाग लिइरहेछ, तराईको, पाहाडको, मधेसको, के अरे हिमालको सबै छ र यो मिस नेपालमा भाग लिनलाई कतैबाट पनि रोकटोक छैन नि। यु क्यान एप्लाई फ्री होइन, त्यसो भए एप्लिकेसन दिनलाई त तिर्नु पर्दैन। मिसमालाई राम्रो थाहा छ, यो आर द वान अफ द कन्टेस्टेन्ट होइन, विनर हो। त्यसैले यो एउटा अफवाहको पछि पनि लाग्नु भएन, सत्य तथ्य के हो मिस नेपालभित्र आएर बुझेदेखि चाहिँ राम्रो हुन्छ। हाम्रो कन्टेस्टेन्टहरूलाई इन्टरभ्यू दिनु सक्नुहुन्छ तपाईँले पनि होइन। र अर्को कुरा, यदि सेलेक्ट भयो भने खालि 2000 रुपियाँ तिर्ने होल ट्रेनिङको लागि। पार्क भिलेजको 2 हप्ताको बसाइ होइन, लजिङ, फुडिङ, यत्रो ट्रेनरहरूबाट ट्रेनिङ छ, भर्चुअल ट्रेनिङहरू यसपालि सबै ट्रेनरहरूले चाहिँ ट्रेनिङ दिएको छ। उनीहरूको लाइफ टाइमको एउटा एचिभमेन्ट हो, मिस नेपाल भाग लिनु नै। यसमा जित्नु नजित्नु भन्दाखेरि पनि यो जुन हाम्रो 5 हप्ताको ट्रेनिङ छ त्यो दिनु नै एउटा गर्ल्सहरूको लागि ठुलो अचिभमेन्ट हो यो। मलाई बल्ल मिस नेपालको सुरुवात भयो जस्तो लाग्यो, यहाँहरूलाई पनि पक्कै त्यस्तै नै लाग्यो होला। The contestant and the organizers, all of them will be here in this venue at Park Village Resort until the finale night. अर्थात् यहाँबाट कोही पनि बाहिर जाने अथवा बाहिरबाट कोही पनि भित्र आउने हुँदैन until the finale, which is done purely to protect the girls and the organizers from the pandemic. With this, I am Nishma signing out, leaving you all with a lot of positivity and love. You guys stay safe. I'll catch you in next episode.